वेलकम टु दिस च्यानल। आज चाहिँ हामीले यस भिडियोमा कुरा गर्नेछौँ इलेक्ट्रोकन्भल्सिभ थेरेपीको बारेमा। इलेक्ट्रोकन्भल्सिभ थेरेपी आउनुभन्दा पहिले चाहिँ सिजर इन्ड्युस गर्नको लागि कपुरको प्रयोग गरिन्थ्यो 1900 तर्फतिर र त्यसपछि चाहिँ इन्सुलिन प्रयोग गर्न थाल्यो। इन्सुलिन सक थेरेपी भनेर चाहिँ म्यानफ्र्याड स्याकलले चाहिँ 1927मा इन्ट्रोड्युस गर्नुभयो र त्यस पछाडि भनेको चाहिँ हाम्रो बिनी एन्ड स्यारलेटीले चाहिँ अप्रिल 1938मा चाहिँ इलेक्ट्रिसिटीबाट हामीले सिजर इन्ड्युस गर्ने कुरालाई चाहिँ हाम्रो इन्ट्रोडक्सन गर्नुभयो र त्यस पश्चात 1980बाट मात्रै चाहिँ युनिक साइकेट्रिक ट्रिटमेन्टको रूपमा चाहिँ इसिटीलाई प्रयोग गरिन्छ। अब यसको हामी लागौँ डेफिनेसनतर्फ। इलेक्ट्रोकन्भल्सिभ थेरापी इज द आर्टिफिसियल इन्ट्रोडक्सन होइन अफ द ग्रान्ड माल सिजर। के गरेर त भन्दा इलेक्ट्रिक करेन्टलाई चाहिँ ब्रेनमा इन्ट्रोड्युस गरेर त्यसमा अब कति गर्ने, भोल्टेज कति राख्ने, ड्युरेसन कति राख्ने, अनि त्यो इलेक्ट्रोडलाई कता प्लेस गर्ने भन्ने बारेमा चाहिँ हामी अझ अगाडि चाहिँ डिस्कस गर्नेछौँ। यसको प्यारामिटर्सको कुरा गर्नुपर्दा चाहिँ अकर्डिङ टु द अमेरिकन साइकेट्रिक एसोसिएसन 1978को अनुसारले चाहिँ भोल्टेज भनेको 70 to 120 भोल्ट्स हुनुपर्छ भने ड्युरेसन भनेको 0.7देखि लिएर 1.5 सेकेन्डसम्म चाहिँ हामीले इलेक्ट्रिक करेन्टलाई चाहिँ पास गर्छौँ। त्यसै गरी हाम्रो टाइप अफ सिजर चाहिँ कस्तो खालको प्रड्युस हुन्छ भन्ने कुरामा चाहिँ ग्रान्ड माल सिजर चाहिँ प्रड्युस गर्छौँ, जसमा टोनिक फेज लास्टिङ फर द 10 to 15 सेकेन्ड्स र क्लोनिक फेज भनेको चाहिँ लास्टिङ फर द 30 to 60 सेकेन्ड्स। अब यसको मेकानिजम अफ एक्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ एक्ज्याक्ट मेकानिजम चाहिँ अहिलेसम्म नोन भएको छैन, बट एउटा हाइपोथेसिस अनुसार चाहिँ के बिलिभ गरिएको छ भने हाम्रो चाहिँ जुन डायन्सेफेलम र चाहिँ लिम्बिक सिस्टम बिचको जुन हाम्रो पाथवे हुन्छ क्याटेकोलामाइन पाथवे, त्यसलाई चाहिँ पोसिबल्ली इसिटीले एफेक्ट गर्छ है र सँगसँगै चाहिँ हाइपोथालामस पनि चाहिँ इन्भल्भ भएको हुन्छ है भन्ने एउटा चाहिँ एजम्सन चाहिँ लिएको छ, एउटा चाहिँ हाइपोथेसिस चाहिँ स्टेट गरिएको छ। र त्यसै गरी अब यसको इसिटीको टाइप्सहरूको कुरा गर्नुपर्दा डाइरेक्ट इसिटी र मोडिफाइड इसिटी हुन्छ। डाइरेक्ट चाहिँ आजभोलि खासै युज हुँदैन यो मेथड र यसमा चाहिँ कुनै पनि एनेस्थेसिया नदिकन मस्कुलर रिल्याक्सेन्ट नदिकन चाहिँ इसिटी दिइन्थ्यो, तर आजभोलि भनेको मोडिफाइड इसिटी चाहिँ युज गरिन्छ जहाँ कहीँ किनभने त्यसमा चाहिँ पेसेन्टलाई कम गाह्रो हुने हुन्छ र इसिटी मोडिफाइड कसरी दिइन्छ त भन्दा मस्कुलर रिल्याक्सेन्टहरू दिएर जनरल एनेस्थेसियाहरू चाहिँ दिइन्छ। त्यस कारणले गर्दा पनि एनेस्थेसियोलोजिस्ट भएको ठाउँमा मात्रै इसिटी चाहिँ अभाइलेबल हुन्छ र अब यसको फ्रिक्वेन्सी कति दिने, टोटल नम्बर अफ इसिटी कति त दिने भन्ने कुरामा चाहिँ फ्रिक्वेन्सी भनेको 3 times पर विक एज इन्डिकेटेड हुने भयो र यसको टोटल नम्बरको कुरा गर्नुपर्दा युजुअली चाहिँ 6 to 10 रहेको हुन्छ भने अप टु 25सम्म पनि चाहिँ दिन सकिन्छ। अनि अब एप्लिकेसन अफ इलेक्ट्रोड्स कहाँ गर्ने त भन्दा बायोलेट्रलमा चाहिँ 2.5 to 4 सेन्टिमिटर अथवा 1 to 1.5 इन्च चाहिँ एबभ द मिड पोइन्ट। के को मिड पोइन्ट त भन्दा अन द लाइन जोइनिङ द ट्र्यागर्स अफ द इयर, जुन ट्र्यागर्स अफ द इयर हुन्छ र त्यसको र चाहिँ ल्याटरल क्यान्थस अफ आईलाई जुन जोइन गर्ने इमेजिनरी लाइन हुन्छ त्यसको मिड पोइन्ट भन्दा चाहिँ हामीले कहाँ चाहिँ प्लेस गर्नु पर्यो त इलेक्ट्रोडलाई 2.5देखि लिएर 4 सेन्टिमिटर माथि, यानि कि 1 to 1.5 इन्च चाहिँ माथि चाहिँ प्लेस गर्नु पर्यो। र त्यसै गरी भनेको चाहिँ युनिल्याटरल इसिटी हुन्छ। युनिल्याटरल इसिटीमा चाहिँ वान साइड अफ द हेडमा चाहिँ प्लेस गरिन्छ, युजुअली त कहाँ भन्दा नन डोमिनेन्ट साइडमा, जस्तै राइट साइड अफ द हेड इन द राइट ह्यान्डेड इन्डिभिजुअल। यो चाहिँ फेरि राइट साइडमा चाहिँ गरेको छ अन द राइट ह्यान्डेड पिपल भनेर भन्यो भने चाहिँ किनभने हामीलाई थाहा छ नि त राइट साइड अफ द हेडले चाहिँ लेफ्ट साइडलाई कन्ट्रोल गर्छ र लेफ्ट साइड अफ द हेडले भनेको चाहिँ ब्रेनले चाहिँ के गर्छ त लेफ्टले राइटको कन्ट्रोल गर्छ भन्ने कुरा थाहा छ नि त। त्यही भएर चाहिँ हाम्रो यो भने है अन द वान साइड भन्ने केसमा चाहिँ नन डोमिनेन्ट साइडमा भन्न खोज्यो है। युनिल्याटरल इसिटी इज सेफर विथ मच फियर साइड इफेक्ट्स होइन, त्यही भएर चाहिँ युनिल्याटरल इसिटी प्रयोग गरिन्छ। अनि त्यसपछि अब यसको इन्डिकेसन्सको कुरा गर्नुपर्दा मेजर डिप्रेसन जसमा पनि सुसाइडल रिस्कहरू भएको, अब फ्लुइड र चाहिँ फुड इन्टेक चाहिँ एकदम घटिसकेको, अनि त्यसपछि साइकोटिक फिचर्सहरू देखाएको केसमा चाहिँ मेजर डिप्रेसनको केसमा, र अब क्याटाटोनिक स्टुबर्सहरू छ होइन, पुवर इन्टेक छ फुडको, अनि अरू ड्रग थेरापीहरूले चाहिँ काम गरिरहेको छैन होइन, त्यस्तो बेलामा चाहिँ हामीले इसिटी दिने गर्छौँ। र त्यति मात्र नभएर सिभियर साइकोसिसको केसमा जस्तै सिजोफ्रेनियामा पनि हामीले पढेको थियौँ एउटा इसिटी चाहिँ दिन सकिने भयो एज अ ट्रिटमेन्ट मोडालिटीमा चाहिँ। त्यसै गरी भनेको अरू अर्ग्यानिक मेन्टल डिसअर्डर्सको केसमा पनि भयो, अर्ग्यानिक मुड डिसअर्डर्सहरू छ, अर्ग्यानिक साइकोसिस छ भने त्यस्तो केसहरूमा पनि हामीले चाहिँ इसिटी दिन सक्छौँ। त्योभन्दा बाहेक भनेको चाहिँ कार्डियाक डिजिज भएको पेसेन्टहरूमा चाहिँ हाम्रो फर द रिस्क अफ द डिसएरिथमिया, कन्जेस्टिभ हार्ट
हार्ट फेलियर त्यो पोटेन्सियलिटी त्यसलाई चाहिँ घटाउनको लागि पनि त्यस्तो केसेसमा पनि हामीले त्यो दिन सक्ने भयो। र त्यो मात्रै नभएर यदि अब ड्रग्सहरूसँग चाहिँ अनसेटिस्फ्याक्ट्री रेस्पोन्स दिइरहेको छ भने त्यस्तो केसमा पनि दिन सकिने भयो। अब यसको कन्ट्राइन्डिकेसनको कुरा गर्नुपर्दा चाहिँ एब्सोल्युट कन्ट्राइन्डिकेसन भनेको चाहिँ इन्ट्राक्रानियल प्रेसर चाहिँ एकदम हाई भएको बेलामा भयो। र अब रिलेटिभ कन्ट्राइन्डिकेसन भनेको चाहिँ सेरिब्रल एन्युरिजम छ, सेरिब्रल हेमोरेज छ, ब्रेन ट्युमर छ, एक्युट मायोकार्डियल इन्फ्र्याक्सन छ, कन्जेस्टिभ हार्ट फेलियर छ, न्युमोनिया अथवा चाहिँ एओर्टिक एन्युरिजम छ, रेटिनल डिट्याचमेन्ट छ भने त्यस्तो बेलामा पनि चाहिँ रिलेटिभ कन्ट्राइन्डिकेसन रहेको हुन्छ होइन। अब हामीले चाहिँ त्यसमा चाहिँ बेनिफिट कति छ हार्म कति छ त्यो अनुसारले चाहिँ हामीले दिने नदिने कस्तो चाहिँ प्रिकसन्सहरूले लिएर दिने भन्ने कुराहरू हुन्छ। अब यसको कम्प्लिकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यदि पेसेन्टलाई चाहिँ डिसएरिथमिया हार्ट डिजिजहरूको हिस्ट्री छ भने चाहिँ उसलाई चाहिँ कहिलेकाहीँ रेस्पिरेटरी ट्र्याक्ट चाहिँ एरेस्ट चाहिँ हुनसक्छ। तर मेनली चाहिँ लाइफ थ्रेटनिङ कम्प्लिकेसन भनेर चाहिँ इसिटीको रेयरली नै मात्रै देखिन्छ र त्यसले ब्रेन ड्यामेज पनि कज गर्दैन। तर यदि अस्टियोपोरोसिस भएको पेसेन्ट छ भने इल्डरली पेसेन्ट हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ कहिलेकाहीँ फ्र्याक्चर्स चाहिँ हुनसक्ने भयो। र अब हामी साइड इफेक्टको कुरा गर्नुपर्दाखेरि चाहिँ मेमोरी इम्पेयरमेन्ट हुने, कन्फ्युजन हुने, रेस्टलेसनेस हुने, ड्राउजिनेस हुने, कन्सन्ट्रेसन राम्ररी गर्न नसक्ने, एन्जाइटी हुने, अनि टाउको दुख्ने, मसल विकनेसहरू हुने, ढाड दुख्ने त्यस्तो चाहिँ देखिन सक्छ। सँगसँगै मुखहरू चाहिँ एकदमै सुक्खा हुने, पाल्पिटेसन बढ्ने होइन, आफ्नो मुटुको धड्कनको चालहरू चाहिँ बढ्ने, आफ्नो धड्कनहरू आफैले सुन्ने जस्तो हुने त्यस्तो हुनसक्छ। नजिया भमिटिङ भयो, अनि त्यो हेडाइ गेटहरूमा पनि अनस्टेडी गेटहरू देखिने, अनि त्यसपछि सिजर आएको बेलामा चाहिँ टङ बाइटहरू, इन्कन्टिनेन्सहरू देखिने हुनसक्छ। अब हाम्रो नर्सिङको रोल चाहिँ प्री ट्रिटमेन्ट के हुन्छ त भन्ने कुराहरू पनि अब हामीले हेर्नुपर्ने हुन्छ। इन्ट्रा प्रोसिजर केयर के गर्ने, पोस्ट प्रोसिजर केयर के गर्ने भन्ने कुराहरूलाई चाहिँ हामी डिस्कस गरौँ। प्री ट्रिटमेन्ट इभ्यालुएसनमा चाहिँ पेसेन्टको हिस्ट्री लिने कुराहरूदेखि लिएर उसको एलर्जीको रियाक्सनहरू छ कि छैन त्यो कुराहरू हामीले सोध्नुपर्ने हुन्छ। त्यसपछि पेसेन्टले र पेसेन्टको पार्टीले चाहिँ इन्डिकेसन यसको साइड इफेक्ट थेराप्युटिक इफेक्ट्सहरू बुझ्नु भएको छ कि छैन भन्ने नलेज एसेस गर्नुपर्ने हुन्छ, कन्सेन्ट लिनुपर्ने हुन्छ। त्यसपछि 4 to 6 आवर्स प्रायर टु द इसिटी चाहिँ पेसेन्टलाई इम्पिडी राख्नुपर्ने हुन्छ। यदि चाहिँ सिजरको थ्रेसहोल्डलाई इन्क्रिज गर्ने खालको जस्तै मेडिकेसन्सहरू जस्तै डाइजिपाम, बार्बिचुरेट्स, एन्टिकन्भल्सेन्ट ड्रग्सहरू चाहिँ चलिरहेको छ भने नाइटको डोजलाई चाहिँ हामीले विथ ओरल गर्नुपर्ने हुन्छ भने बिहानको मर्निङ डोजमा चाहिँ ओरल मेडिकेसनहरू जति पनि चलिरहेको छ त्यसलाई चाहिँ विथ ओरल गर्नुपर्ने हुन्छ। उसको हेडलाई चाहिँ राम्रोसँग स्याम्पूले चाहिँ वास गरेको हुनुपर्छ बिहानी पख, ताकि चाहिँ त्यो ओइलले त किनभने इन्सुलेटरको काम गर्ने भयो नि त, अनि त्यो हाम्रो जुन पास गरेको इलेक्ट्रिसिटी हुन्छ त्यसलाई चाहिँ त्यहाँ इम्पिडेन्सको रूपमा काम गर्ने भयो, जसले गर्दा र पेसेन्टको ज्वेलरीहरू छ भने पेसेन्ट पार्टीलाई ह्यान्डओभर गर्नु पऱ्यो। प्रोस्थेसिसहरू, डेन्जर्सहरू छ अथवा कन्ट्याक्ट लेन्सहरू छ, मेटालिक अब्जेक्ट्सहरू छ, टाइट क्लदिङहरू छ भने त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। र पेसेन्टलाई इसिटीमा लैजानुभन्दा अगाडि चाहिँ उसको ब्ल्याडर र बावेल चाहिँ इम्पिडी गरेको हुनु पर्यो। र सँगसँगै चाहिँ अब हाम्रो एट्रोपिन चाहिँ 0.6 mg चाहिँ इन्ट्रामस्कुलर अथवा चाहिँ सबक्युटेनियसली 30 मिनट्स बिफोर इसिटी दिइन्छ भने आइभी चाहिँ जस्ट बिफोर द इसिटी चाहिँ दिनुपर्ने हुन्छ। र अब इन्ट्रा प्रोसिजरल केयरको कुरा गर्नुपर्दा चाहिँ पेसेन्टलाई चाहिँ सुपाइन पोजिसनमा इसिटी टेबलमा राख्नु पर्यो, अनि एन्जाइटी र फियरलाई घटाउनको लागि पेसेन्टसँगै बस्नु पर्यो। त्यसपछि चाहिँ एनेस्थेटिक एजेन्टहरू जस्तै थायोपेन्टल सोडियमहरू दिँदाखेरि अथवा सक्सिनाइलकोलिन मसल रिल्याक्सेन्ट दिँदाखेरि चाहिँ हामीले एसेस्ट गर्नु पर्यो। सँगै चाहिँ अब त्यो मेडिकेसन्सहरूले प्यारालाइज गर्न सक्ने हुन्छ हाम्रो रेस्पिरेटरी मसल्सलाई, त्यही भएर पेसेन्टको एयरवे चाहिँ हामीले इन्स्योर गरिरहनु पर्यो। भेन्टिलेटरी सपोर्ट चाहिएको बेलामा हामी दिन सक्ने अवस्थामा चाहिँ आफूलाई प्रिपेयर गरेर राख्नु पर्यो। सँगसँगै चाहिँ टङ बाइटलाई प्रिभेन्ट गर्नको लागि माउथ ग्यागहरू चाहिँ हामीले युज गर्न सक्ने भयौँ। र इलेक्ट्रोड प्लेसमेन्ट गर्दाखेरि कति करेन्ट गइरहेको छ होइन, अनि कस्तो खालको चाहिँ इलेक्ट्रिसिटी दिएपछि कस्तो खालको चाहिँ एक्टिभिटिजहरू रिकर्डेड भयो त्यसलाई चाहिँ राम्रोसँग रिकर्ड गर्नुपर्ने हुन्छ। अनि भोल्टेज, इन्टेन्सिटी र ड्युरेसनलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ र मोनिटर पनि गर्नुपर्ने हुन्छ। अनि मोनिटर द सिजर एक्टिभिटी युजिङ द कफ मेथड होइन। अनि त्यसपछि पेसेन्टलाई चाहिँ त्यो दिइरहेको बेलामा चाहिँ 100% अक्सिजन चाहिँ सप्लाई भएको हुनु पर्यो। भाइटल साइन्स, इसिजी, अक्सिजन सेचुरेसन चेक गर्ने, मोनिटर गर्ने त्यो हाम्रो जिम्मा हो। र रिकर्ड द फाइन्डिङ्स एन्ड मेडिकेसन्स गिभन इन द पेसेन्ट चार्ट भइहाल्यो। पोस्ट प्रोसिजरको बेलामा चाहिँ पेसेन्टको भाइटल साइन्स लिने, अक्सिजन कतिखेरसम्म चाहिँ कन्टिन्युएसन गर्ने त भन्दा जबसम्म पेसेन्टले चाहिँ आफ्नो स्पोन्टेनियस रेस्पिरेसन स्टार्ट गर्दैन तबसम्म चाहिँ हामीले अक्सिजनलाई कन्टिन्यू गरिरहनु पर्यो। उसको पोस्ट इक्टल कन्फ्युजनहरू छ कि छैन, रेस्टलेसनेस छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो।
पेसेन्टलाई चाहिँ सेफ्टी प्रिकसन्सहरू दिनु पऱ्यो, जस्तै कि साइड रेल्सहरू उठाएर राख्ने होइन। अब उसलाई चाहिँ एस्पिरेसन हुनसक्छ नि त उसको त्यो सेक्रेसन्सहरू, त्यही भएर चाहिँ उसलाई साइड लाइन पोजिसनमा राख्ने, अथवा धेरै नै सेक्रेसन भइरहेको छ भने चाहिँ सक्सनिङहरू गर्ने, त्यस्तो हुनसक्छ। सँगसँगै एकदम सिभियर पोस्टिक्टल कन्फ्युजनहरू छ अथवा रेस्टलेसनेसहरू छ भने चाहिँ हामीले आइभी डाइजेपाम चाहिँ एडमिनिस्टर गर्नुपर्ने अवस्था हुनसक्छ। रिओरिएन्ट गर्नुपऱ्यो पेसेन्टलाई चाहिँ, ऊ होसमा आइसके पछाडि होइन, ऊ चाहिँ फुल्ली ओरिएन्टेड हुन्जेलसम्मको लागि कोही न कोही चाहिँ त्यहाँ ऊसँगै रहनु पऱ्यो। अनि त्यसपछि जति पनि फाइन्डिङ्सहरू छ, रिलेभेन्ट फाइन्डिङ्सहरू चाहिँ पेसेन्टको रिकर्ड्समा चाहिँ राम्रोसँग चाहिँ त्यसलाई रिकर्ड गर्नु पऱ्यो। हवस् त, धन्यवाद।